चर्चित पत्रकार ऋषि धमाला र आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वैभवको बारेमा भयो नयाँ खुलासा। ऋषि धमालाको बचाउमा सासु आक्रोशित हुँदै शर्मिला वैभवको गरिन सबै पर्दाफाश। दर्शकबिन ऋषि धमाला र शर्मिला वैभवको अर्को काण्ड के हो त यस विषयमा पूरा जानकारी। ललितानिवास अग्गा काण्डमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान सकियो। अध्यक्ष माधव नेपालले भने एकीकृत समाजवादी पार्टी भ्रष्टाचारको विरोधमा छ। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता। सुन तस्करी काण्डमा मुछिएका चिनिया नागरिकलाई कसले दियो नागरिकता यस विषयमा पूरा जानकारी। अविवाहित युवतीले जन्माएको शिशु अस्पतालबाटै गायब प्रेमी सहित दुईजना पक्राउ। उच्चस्तरीय समिति गठन गर्न गृह मन्त्री इच्छुक छैनन् प्रधानमन्त्री प्रचण्डले के भने। आउनुहोस् दर्शकबिन समाचार सुरु गरौं आजको पहिलो प्रसङ्गबाट। चर्चित पत्रकार ऋषि धमाला र शर्मिला वैभवको बारेमा नयाँ खुलासा भएको छ। पत्रकार ऋषि धमालाको बचाउमा उनकी सासुआमा गीता गौतम उत्रिएकी छन्। उनले सामाजिक सञ्जालमा आएर धमालासँग आफ्नो नाम जोडिएकी शर्मिला वैभव विरुद्ध कडा प्रहार गरेकी छन्। लामो समयदेखि शर्मिलाले सामाजिक सञ्जाल मार्फत धमाला र उनकी श्रीमती एलिजा गौतमको पारिवारिक जीवनमा असर पर्ने गरी विभिन्न आरोपहरू लगाउँदै आएकी छन्। यस विषयमा ऋषि र एलिजाले सार्वजनिक रूपमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तर शर्मिलाको एकतर्फी हमला जारी रहेपछि आमाले छोरी ज्वाइँको तर्फबाट कडा जवाब फर्काएकी छन्। गीताले आफ्ना छोरी ज्वाइँको घर बिगार्ने चेष्टा नगर्न चेतावनी समेत दिएकी छन्। ऋषिसँग सम्बन्धमा रहेको पुष्टि गर्न शर्मिलालाई उनको चुनौती रहेको छ। गीताका अनुसार उनलाई समेत शर्मिलाले फोन गरेर म्यासेज र दुःख दिने गर्छिन्। मलाई राति 1 बजे कलमी भन्दै म्यासेज आएको छ, मैले किन त्यसलाई फोन गर्ने, उनले भनिन्। ऋषि धमालाको सासुआमाले सामाजिक सञ्जाल मार्फत यसरी कडा प्रहार गरेकी छन्। उनले भनेकी छन् सहनुको पनि सीमा हुन्छ, मान्छेले शकुन्जेल मात्र खप्छ, सीमा बाहिर गएपछि ढुङ्गा पनि फुट्छ, खोलामा बाढी उर्लिन्छ, रुख पनि भाँचिन्छ, सधैँ अर्काको लोग्ने ढोकेर खाने उपाय उडुसहरूले अब यस्तो गर्न छाडुन्। आकाशे पानीको भरमा कति चल्छ, 2-3 दिन अर्काको लोग्ने नबिर्दा 70 डिग्रीका घामले ताकेको बालुवाबाट निस्केका माछा जसरी प्याक प्याक हुँदै दुनियाँभरि बोल्दै हिँड्ने। मन पराएको थियो भने ज्याइ ज्याइ बाजा बजाएर भित्राउँदा हुन्थ्यो नि, बाटोमा भेटेको मादल त जसले नै ट्राई गर्छ। मनाका मनामा झुन्ड्याएको मादल मलाई मन पर्यो भने म पनि 1-2 चोटि बजाउँछु हिँड्छु। बोल्नेले मेरो थोपडा कस्तो छ, मेरो हैसियत के हो भनेर सोच्नुपर्छ। संसारमा मान्छेको जन्म लिएर आइसकेपछि ढुकेर मात्र खाने, अर्काको लोग्नेको मात्र आश गर्ने, आइमाईलाई श्रीमती नपुग्ने होइन, एउटा लोग्ने मान्छेलाई 2 ओटी ल्याउँदा पनि पुग्छ रे। लोग्ने त पाइन्छ, जति पनि आफू अनुसारको खोज्नुपर्छ। सधैँ सामाजिक सञ्जालमा फ्याउ फ्याउ गरेर अर्काको राम्रो चलिरहेको जीवन उथलपुथल गर्न खोज्ने, अर्काको लोग्ने स्वास्नीमाथि आइलाग्ने, उनले भनेकी छन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। उनीहरूबीच सोमबार राष्ट्रपतिको कार्यालय शीतलनिवासमा भेटवार्ता भएको हो। भेटमा संसदको अवरोध हटाउने विषयमा छलफल भएको लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले बताएका छन्। यस्तै भेटमा समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको जनाइएको छ। सिग्देलका अनुसार देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्ने र जनतालाई न्यायको अनुभूति दिलाउन चाल्नुपर्ने आवश्यक कदमका विषयमा उनीहरूबीच छलफल भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टी भ्रष्टाचारको विरुद्धमा रहेको बताएका छन्। आइतबार बसेको पोली ब्युरो बैठकमा सम्बोधन गर्दै अध्यक्ष नेपालले भ्रष्टाचारीलाई कारवाही गर्न सरकारले चालेको कदमलाई निरन्तरता दिनुपर्ने बताएका छन्। अध्यक्ष नेपालको भनाइलाई उद्धत गर्दै बैठकपछि उपमहासचिव जगन्नाथ खतेउडाले भने, हाम्रो पार्टी सधैँ सबै प्रकारका भ्रष्टाचारको विरुद्धमा छ। आज भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारीलाई कारवाही गर्नको लागि सरकारले जे काम गरेको छ त्यो कामलाई निरन्तरता दिन सही ढङ्गले सत्य तथ्य छानबिन हुनुपर्छ। निर्दोष कोही नफसोस्, दोषी कोही नपरोस् भन्ने भावनाले काम गर्न आह्वान गर्नुपर्छ। बैठकमा अध्यक्ष नेपालले एकीकृत समाजवादी कम्युनिष्ट धारभित्रको सबैभन्दा उत्तम विकल्प रहेको बताएका छन्। उनले सबै चुनौतीको सामना गरेर कम्युनिष्ट आन्दोलनको रक्षा गर्नुपर्ने बताएका छन्। यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललितानिवास अग्गा काण्डमा अनुसन्धान पुरा गरी राय सहितको प्रतिवेदन तयार पारेको छ। संगठित अपराधको कसुरमा प्रहरीलाई अनुसन्धानको हदमा 60 दिन हुने भएकाले भदौ 8 गतेभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने हुन्छ। प्रधानमन्त्री निवास बालुवाटारसँगै जोडिएको 279 रोपनी नौवाना 3 धाम मध्ये ललिता निवासको 143 रोपनी जग्गा कित्ते गरी व्यक्तिको नाममा अवैध रूपमा नामसारी गरेको पाएपछि सीआईबीले गत असार 12 गतेदेखि विस्तृत अनुसन्धान सुरु गरेको थियो। उक्त सरकारी जग्गा 2049, 2062, 2064, 2079 साल गरी 4 चरणमा योजनाबद्ध रूपमा कित्ते गरेको आरोप छ। अनुसन्धान प्रतिवेदनमा ललिता निवासको सरकारी जग्गा हिनामिनामा संलग्न मुख्य योजनाकार, सहायक योजनाकार, पक्राउ परेका र फरार प्रतिवादीको सूची नै समावेश छ। प्रतिवेदनमा प्रतिवादी र सरकारी जग्गा हिनामिनाबाट राज्यलाई पुर्याएको क्षतिको बिगो मागसहित प्रतिवेदन तयार भए पनि जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउनु पर्ने ती विवरण गोप्य राखिएको छ।
यस्तै सुन तस्करीसँग जोडिएका विदेशी व्यक्तिको साथमा नेपाली नागरिकता फेला परेसँगै जिल्ला प्रशासन कार्यालय काभ्रेमा सिआइबीको टोलीले अनुसन्धान सुरु गरेको छ। आइतबार साँझसम्म काभ्रे जिल्ला प्रशासन कार्यालयबाट 5 जना विदेशी नागरिकले फर्जी कागजात तयार गरी नागरिकता र राहदानी लिएको भेटिएको छ। 60 किलो सुन तस्करीको योजनाकार मध्येका एक दाबा छिरिङ लगायतका 5 जना विदेशी नागरिकलाई नागरिकता दिन कर्मचारीकै गिरोह समेत सक्रिय भएको भेटिएको छ। दाबाले माथिदेखि तल कर्मचारीसम्म नै सेटिङ गरेर नागरिकता हत्याएको देखिएको छ। उनको नेतृत्वमा कार्यरत तत्कालीन समयका अधिकारी भूपेन्द्र पाण्डे हाल लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख प्रशासकीय अधिकारी छन्। अर्का अधिकारी उपेन्द्र राज खरेल रहेका छन्। उनका हस्ताक्षरबाट निमा र पासाङका नाममा नागरिकता जारी भएको छ। खरेलाल मेलम्ची नगरपालिकाको सूचना अधिकारी रहेका छन्। उनका हस्ताक्षरमा अधिकांश नागरिकता जारी भएका छन्। अनुसूचित गाइड बनाउँदै विदेशी र स्वदेशीलाई नक्कली कागजात तयार गरी नागरिकता वितरणमा मुख्य भूमिका उनको रहेको देखिन्छ। उनी हाल काठमाडौँ गुर्जुधारा स्थित यातायात कार्यालयमा कार्यरत रहेका छन्। एकपटक कारवाहीमा परेका उनी अस्थायी रहेका थिए। जिल्ला प्रशासन कार्यालय काभ्रेमा रहँदा उनलाई कारवाही गरेर फेरि राजनीतिक संरक्षणमा काममा फर्किएका थिए। यस्तै संसदको जारी अवरोध अन्त्य गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बोलाएको राष्ट्रिय मान्ने प्राप्त दलहरूको बैठकमा कुनै पनि सहमति हुन सकेन। संसद अवरुद्ध गर्ने दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपस्थित नभएपछि बैठक औपचारिकमै टुङ्गिएको थियो। एमाले 60 किलो सुन काण्डमा उच्चस्तरीय छानबिन समिति माग गर्दै निरन्तर संसद अवरुद्ध गर्दै आइरहेपछि प्रधानमन्त्रीले बाटो खुलाउने प्रयास थालेका छन्। आजको बैठकमा भोलि फेरि बैठक बस्ने सहमति भएको छ। नेताहरू भोलिको बैठकबाट सहमति जुट्नेमा आशावादी रहेका छन्। आजको बैठकमा सत्ता पक्षले सिआइबीको अनुसन्धानलाई विश्वास गर्नुपर्नेमा जोड दिएको थियो। बैठकको सुरुमा गृहमन्त्री नारायण काजी श्रेष्ठ अनुसन्धानको बारेमा ब्रिफिङ गरेका थिए।